गतिलो क्षेत्रास्त्र पनि हुन्छ, उस AK-47 पनि हुन्छ, AK-47 हुन्छ र बुलन्द आवाजको गोलीगट्ठा हुन्छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा पनि के एक थोपै रगत नबगेर बुद्धका चेला चपेटाहरूले त्यो आन्दोलन अथवा त्यो एकीकरण गरेका हुन् र पुण्य गौतम सामान्य नारा मात्रै लिएर आउँछ कि लाठीसाठी हात हतियार सहित आउँछ? प्रधानमन्त्रीज्यू एउटा कुरा ख्याल गर्नु होला, तपाई पनि चेलीहरूको सिउँदो पुछेकै अभियोगमा 14 वर्ष जेल पर्नु भएको वान एक्सन भनेर जुन सुरु गरियो झापा आन्दोलनमा, त्यसमा 21 जनाको टाउको काटिएको हो कि होइन? धर्मप्रसाद ढकाललाई को हत्या भयो के त्यो हत्या गर्नको निम्ति मंगल ग्रहबाट एलियन आएका हुन् र अथवा अमेरिकाबाट लडाकु आएका हुन्? त्यसो भए 21 जनाको हत्या प्रधानमन्त्री संलग्न हुन्छ, त्यही भएर उहाँ 14 वर्ष जेल पसेका हुन्। पञ्चायतले त हामीले त त्यसलाई राजनीतिक आन्दोलन भन्यौं र सबै तात्नु पर्यो ताकि भनेपछि हात हतियार सहित आउने, फेरि जनयुद्धको झल्को दिने आन्दोलन हुने अब भनेपछि भोलि तपाईहरुको ननभेज आन्दोलन हुने हो, भोलि काटमारे जस्तो हुने हो क्या आन्दोलन? सुरुमा माधवलाई अनि त्यसपछि प्रचण्ड जेल हाल्ने ओलीको तयारी छ भन्ने चर्चाहरू माधव नेपाल आफैले भनिरहनु भएको छ, के भन्नुहुन्छ? हैन, नेपाल कम्युनिस्ट पार्टी कहाँ छ भनेर नखोज्नुस्, भोलिको आन्दोलनमा आएर हेर्नुस् नेपालमा कुन राजनीतिक पार्टीको पृष्ठभूमि रक्तरञ्जित छैन मलाई बताइदिनुस्। ल पार्क बनाउने यो कुनै चकाचौधमा जानु जरुरी छैन। जनता भोकले मरे, रोगले मरे, गरिबीमा पिल्से, प्रधानमन्त्रीज्यू तपाईसँग रोग भोग गरिबीको कुनै उपचार छैन। त्यसो हो भने नेपाली कांग्रेसको पृष्ठभूमि पनि हत्या गरेर आएको पार्टी हो नेपाली कांग्रेस पनि। 7 सालदेखि 17 सालसम्मका किस्साहरू तपाईलाई थाहा छ। जनमुक्ति सेनाको पोशाक सहित देखिनु भयो, तपाईले नि हतियार कतै लुकाउनु भएको छ? अरे बो आउँछ लिडी बुच्चे अहिले गइरे नथु खैरे कुडा धर्कट झार पत्कर जल्ला पनि भर्ना गरिएको छ। रात र ताप सहितको आन्दोलन गरौँ भन्नुको मतलब के भने दबावमूलक आन्दोलन गर्ने, बुलन्द आवाज गर्ने। नमस्कार गरे भने नमस्कार हजुर, म पनि त हजुरको पार्टीको केन्द्रीय सदस्य हुँ नि भन्दा केन्द्रीय अध्यक्षले केन्द्रीय सदस्य नचिन्ने लाखौं लाख आदरणीय जनसमुदायहरू निस्किनुहुन्छ। दोस्रो जनआन्दोलनको झल्को हुनेछ। पढाइ चाहिँ अन्डर एसएलसी भए पनि हुने अनि कम्युनिस्ट पार्टीको सदस्यता पनि नचाहिने। विशिष्ट योग्यता भनेको चाहिँ तुमेव माता स पिता तुमेव सर्वम मम देवदेव भन्दै प्रत्येक दिन केपी ओलीको फोटो अगाडि घण्टा र शङ्ख बजाएर धुपधुहार गर्न सक्नुपर्ने, हनुमान चालिसा जप्नु पर्ने। कस्तो मजाक हो प्रधानमन्त्रीज्यू, यो कस्तो खिल्ली उडाइएको। होलीको आन्दोलनमा रमाइलो कुन अर्थमा भने प्रधानमन्त्रीज्यूले त्यो आन्दोलन नदेख्नको लागि सारा सामाजिक सञ्जाल बन्द गरेर एकान्तमा उहाँ आफ्नै प्रकारले कुनै रेकर्ड गरिएको गीत सुनेर बस्दै हुनुहुन्छ अरे। मैले बालुवाटारतिर सिंहदरबारतिर भुइँचोमा भेटिने 4 जना मध्ये कुन ठोकियो भने 3 जना त केन्द्रीय सदस्य नै हुने खतरा छ। नमस्कार दर्शक, महाकुलुङ टेलिभिजन हेर्नुहोस्, महाकुलुङ टिभी हेरिरहनुहोस् र महाकुलुङ टिभीमा जनताका सरकारका विषयहरू प्रत्येक दिन तपाईहरुको सामु नयाँ शैली र प्रस्तुतिमा उहाँहरूले पस्किरहनुहुनेछ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, महाकुलुङ टिभी हेरिरहनुहोस्, सब्स्क्राइब गर्नुहोस्। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। दर्शकबिन नमस्कार, यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ जो चाहिँ पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा निकै चर्चा पाइरहनु भएको छ। साथसाथै उहाँ एकजना नेकपाको प्रचण्ड माधव समूहको युवा नेता पनि हुनुहुन्छ। विशेष गरी भोलि पुस 9 गते प्रचण्ड माधव पक्षले एउटा खरो आन्दोलन गर्दैछ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालदेखि सबै मिडियाहरूमा छाइरहेको छ र त्यो आन्दोलन अलिकति हिंसात्मक हुने हो कि भन्ने कुरा पनि अलिकति मानिसहरूले गरिरहेका छन्। किनभने प्रचण्डले केही दिन अगाडिको एउटा भाषणमा भन्नुभएको छ, अब भेज आन्दोलनले भएन अथवा शान्तिपूर्ण आन्दोलनले भएन, अलिकति हिंसात्मक आन्दोलन हुन जरुरी छ। अब ओलीलाई गलत्याउनको लागि संसद विघटनको सर्वत्र विरोध गरिरहेको यो परिप्रेक्ष्यमा उक्त समूहले भोलि गर्ने भनेको आन्दोलन कस्तो हुँदैछ र पुण्य गौतमले कस्तो भूमिका खेल्दैछ? प्रचण्डले भने जस्तै त्यो हिंसात्मक हुँदैछ त? र केपी ओलीले उहाँलाई चाहिँ अलिकति हजारौंको सिउँदो पुस्यो, मारिए के भने एक ढङ्गले प्रचण्डलाई आपराधिक मान्छेको रूपमा पनि प्रधानमन्त्री ओलीले चित्रित गर्नुभएको छ। यो विषयमा पुण्य गौतमको धारणा के छ, यिनी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। भनेपछि भोलि तपाईहरुको ननभेज आन्दोलन हुने हो, भोलि काटमारे जस्तो हुने हो क्या आन्दोलन? हैन, अब यो प्रतीकात्मक रूपमा श्रद्धेय अध्यक्ष कमरेड्डी भनेको कुरालाई बाङ्गो टिङ्गो बनाएर, कुरूप बनाएर, अनावश्यक रूपमा उछालेर राजनीतिक हिसाबले होइन अराजनीतिक हिसाबले इन्टरप्रिटेसन गर्ने गिरोहलाई मेरो भन्नु केही पनि छैन। आजकल यो समाजमा भनाइ छ नि,
अब कहिलेकाहीँ हामीले जोक्सहरू गर्छन्, अश्लीलता मिसियो भने त्यो एउटा नन भेज जोक्स भन्छन् होइन। अब यसको भेजिटेरियन तर्क भन्छन्। यो हिसाबले प्रतीकात्मक हिसाबले अलि तातो आन्दोलन गर्नु पर्यो, गरम जोसका साथ आन्दोलनमा आउनु पर्यो र सबै तात्नु पर्यो ताकि हात हतियार सहित आउने फेरि जनयुद्धको झल्को दिने आन्दोलन हुने। अब कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो गलत बुझाइको परिणाम हो। तपाईँको पनि भनेको होइन। दिन अगाडिको एउटा भिडियोमा त्यो जनमुक्ति सेनाको पोसाक सहित देखिनु भयो, तपाईँले नि हतियार कतै लुकाउनु भएको छ। अरे बाबा, यो अजासु बन्ने प्रवृत्तिले हामीलाई डुबाउँदैछ। जस्तो जहाज डुब्यो भन्छौँ हामी, जहाज डुब्यो भने प्रशान्त वा आन्ध्र महासागरमा तपाईँको जहाज डुबेको त होइन। त्यसैले म के भन्छु भने नन भेज आन्दोलन अथवा अलिकति तातो र रातो राप र ताप सहितको आन्दोलन गरौँ भन्नुको मतलब के भने दबावमूलक आन्दोलन गर्ने, बुलन्द आवाज गर्ने। आजकल तपाईँ देख्नुहुन्न, अब पहिला यसो मुसुमुन्द्रे तरिकाले भाषण गर्यो भने पनि परार ताली पड्कन्थ्यो। मान्छे पनि जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद भन्ने आवाजलाई यति बुलन्द गर्थे। आजकल चाहिँ नुन खाएर झोक्राएको कुकुर जस्तो यता पनि सुनिन्छ कि सुनिँदैन भने जस्तो, बोल्न पनि पैसा तिर्नु पर्ला जस्तो कार्यकर्ताहरू अल्छी मानेर हाई काटेर जिन्दाबाद मुर्दाबाद भन्छन्। अलिकति तातो गर्नु पर्यो, पुसको ठन्डीमा पनि कार्यकर्ता नेता तात्नु पर्यो भन्न खोज्नु भएको हो। अब यहाँ कुसुले नारद मुनि धन्ना सेठ आफै जो चोर उसैको ठुलो स्वर भने चाहिँ आपराधिक तत्त्वहरूले चाहिँ यसलाई गलत तरिकाले व्याख्या गरे। स्पष्ट हुनुहोस्, मर्निङ सोज डे हिजोको मोटरसाइकल जुलुस चाहिँ एउटा स्पष्ट झलक देखाइसकेको छ कि भोलि लाखौं लाख आदरणीय जनसमुदायहरू निस्किनुहुन्छ। दोस्रो जनआन्दोलनको झल्को हुनेछ र अदालतबाट चोलेन्द्र शमशेर जङ्गबहादुर राणा र न्यायाधीशहरूले पनि देख्नेछन् जनताको तागत र जनअदालतले त्यहाँ एउटा फैसला सुनाउनेछ। जनप्रतिनिधिमूलक संस्था, जनताको प्रतिनिधिमूलक संस्था संसदलाई विघटन गर्न पाइँदैन, संसद ब्युताउनुपर्छ भन्ने हिसाबले म्यान्डेट लिनको लागि अदालतलाई पनि एक हिसाबले अहिले तागत चाहिएको छ। कतै प्रतिगामीहरूले पेलपाल झेलझाल ठेलठाल पो गर्छन् कि न्यायिक निर्णय सुनाउनु पनि अदालतलाई अलिकति भिटामिन चाहियो, कोरामिन चाहियो। त्यसको लागि भोलिको आन्दोलन सहायक सिद्ध हुनेछ। भनेपछि प्रधानमन्त्री ओलीले जसरी प्रचण्डलाई चित्रित गरिरहनु भएको छ, पछिल्लो समय व्यङ्ग्यात्मक प्रहारहरू पनि गरिरहनु भएको छ, हुन त राजनीतिमा यो चल्छ। तर सँगसँगै प्रचण्डलाई चाहिँ हिजो मिल्दा त अब एकदमै सहयात्री भनेर प्रशंसा पनि गर्नुभएको थियो। तर पछिल्लो समय चाहिँ उहाँले अलिकति प्रचण्डलाई त्यत्रो महिलाहरूको सिउँदो पुस्यो होइन, कालीबहादुर खामहरूको के उदाहरण दिँदै प्रचण्डलाई एउटा अपराधीको रूपमा पनि चित्रित पो गर्नुभएको छ। उहाँले चाहिँ त्यो ढङ्गको केही गेल्नु भएन, शान्तिपूर्ण राजनीतिमा आउनु भएको हो कि अथवा के हो? ओलीको यो टिप्पणीलाई के भन्नुहुन्छ तपाईँले? प्रधानमन्त्रीज्यूमा एउटा ठुलो भ्रम अथवा आहाक्यवादी सोचले काम गरिरहेको मैले देखेको छु, ज्याद्रो प्रवृत्ति। उहाँलाई भ्रम होला कि नेपाली जनताको स्मरण शक्ति कमजोर छ। मान्छेले निकट अतीतको घटना त भुल्न थाल्यो भने सुदूर अतीतको घटना त बिर्सिए होला नि, इतिहासको भन्ठान्नु होला। प्रधानमन्त्रीज्यू, म भन्न चाहन्छु नेपालमा कुन राजनीतिक पार्टीको पृष्ठभूमि रक्तरञ्जित छैन मलाई बताइदिनुहोस्। कुन वैदिक युद्धमा रक्तपात भएन? तपाईँलाई थाहा छ। अब वैदिक कालदेखि नै श्रेष्ठस्थानी व्रतकथामा कति लडाईँका प्रसङ्गहरू वर्णित छन्, त्यो तपाईँलाई थाहा छ। देवादिदेव महादेव र विष्णुले शङ्ख चक्र गदा जसरी प्रधानमन्त्री प्रचण्डले भने प्रधानमन्त्री ओलीले भने जस्तै प्रचण्डलाई अपराधी, प्रधानमन्त्री अपराधी जस्तै हो भन्न खोज्नु भयो। मलाई अलिकति बौद्धिक भूमिका बाँध्ने अनुमति दिनु होला। मलाई भन्नुहोस्, महाभारतमा रगत बग्यो कि बगेन? रगत बग्नुपर्छ भन्ने अनिवार्य होइन, तर युद्धमा रगत बगेको हुन्छ, दुर्भाग्यवश बगेको हुन्छ। सत्य न्याय इन्साफ देश जनताको पक्षमा बग्यो कि अन्यायको लागि बग्यो भन्ने कुरो महत्त्वपूर्ण हो। महाभारतमा पनि रगत बग्यो, त्रेतायुगमा रामायणमा पनि बग्यो, हरेक ठाउँमा रक्तरञ्जित पृष्ठभूमि बनेको छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा पनि के एक थोपै रगत नबगेर बुद्धका चेला चपेटाहरूले त्यो आन्दोलन अथवा त्यो एकीकरण गरेका हुन् र? बिल्कुल होइन। त्यहाँ पनि हत्या भएको छ, वध भएको छ। कंस र कृष्णको युद्धको विषयमा पनि तपाईँलाई थाहा छ। अनि त्यसपछि 2007 सालको क्रान्तिपछि मलाई सम्झना छ, म र बुवा हेर्दाखेरि काहीँ यसो हिँड्यो भने ओहो नाति त कति रहर लाग्दो रहेछ भन्नुहुन्थ्यो कसैले। किनभने बुवा राणाकालको, अनि म चाहिँ अब पञ्चायत कालमा जन्मिएको मान्छे। तपाईँलाई एउटा कुरा भनिदिउँ, मेरो बुवाले राणाकालीन स्मृति गर्नुहुन्थ्यो, कहिले सम्झिनुहुन्थ्यो, उहाँ श्लोक गाउनुहुन्थ्यो।
उहाँले सम्झना गर्नुहुन्थ्यो कि बिपी कोइरालालाई 7 सालपछि अझ 17 सालको महेन्द्रले कु गरिसकेपछि यो हत्यारा, टाउको कटुवा, ज्यान मारा, डाका भन्थे रे। आज बिपीलाई महामानव प्रजातान्त्रिक पुरुष भन्नेहरूको पनि कमी छैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जननेता कमरेड मनन भण्डारीलाई पनि हत्याको रक्तरञ्जित पृष्ठभूमिबाट रगतले हात कटकटिएर आएको भन्थे। पुष्पलालले पनि त नन भेज आन्दोलन गरेनन् होला। म तपाईँलाई भन्न चाहन्छु नन भेज आन्दोलनै गरेको होला र त्यसो हो भने नेपाली कांग्रेसको पृष्ठभूमि पनि हत्या गरेर आएको पार्टी हो नेपाली कांग्रेस पनि। 7 सालदेखि 17 सालसम्मका किस्साहरू तपाईँलाई थाहा छ। र प्रधानमन्त्रीज्यू म भन्न चाहन्छु, झापा आन्दोलन उठ्यो, तपाईँ पनि वान अफ दि लिडर हुनुहुन्थ्यो अथवा क्याडरै हुनुहुन्थ्यो। के झापा आन्दोलनको क्रममा 1 एरिया 1 स्क्वाड 1 बेल्ट अनि त्यसपछि 1 एक्सन भनेर जुन सुरु गरियो झापा आन्दोलनमा, त्यसमा 21 जनाको टाउको काटिएको हो कि होइन? धर्मप्रसाद ढकाललाई को हत्या भयो। के त्यो हत्या गर्नको निम्ति मंगल ग्रहबाट एलियन आएका हुन् र अथवा अमेरिकाबाट लडाकु आएका हुन्? त्यसो भए 21 जनाको हत्यामा प्रधानमन्त्री संलग्न हुन्छ, त्यही भएर उहाँ 14 वर्ष जेल बसेका हुन्। पञ्चायतले त हामीले त त्यसलाई राजनीतिक आन्दोलन भन्यौं। झापा विद्रोह एउटा सामूहिक आन्दोलन थियो र त्यसले एउटा उभार ल्याए भन्यौं, तर त्यहाँ त व्यक्ति हत्या भएको छ नि त। बरु जनयुद्ध राजनीतिक भावना र विचारबाट प्रेरित थियो, त्यो संगठित विद्रोह थियो। तर झापा आन्दोलनमा त विशुद्ध रूपमा नक्सलाइटबाट प्रभावित भएर चारू मजुमदार र माओ सेतुङको नामलाई सदुपयोग वा दुरुपयोग गरेर त्यतिखेर आन्दोलन भएको थियो र धर्मप्रसाद ढकाल, कर्णबहादुर गौतम लगायत विमलीहरू लगायत 21-22 जना मान्छे मारिदा तिनका चेलीको सिउँदो पुछेन। प्रधानमन्त्रीज्यू एउटा कुरा ख्याल गर्नु होला, तपाईँ पनि चेलीहरूको सिउँदो पुछेकै अभियोगमा 14 वर्ष जेल पर्नु भएको। के तपाईँलाई हामी हत्यारा भनौँ? यो हुन सक्दैन। हामी अराजनीतिक भाषा प्रयोग गर्न सक्दैनौँ। हो, जनयुद्धमा आपराधिक पृष्ठभूमिमा राजनीतिक दलहरू कोही भन्दा कोही कम छैन भन्नु खोज्नु तपाईले? त्यो भनेको होइन हो, त्यसलाई आपराधिक भन्नु भएन के? प्रधानमन्त्रीज्यूले सर्प देख्दा दुलो बाहिर हात, तर तपाईँ माछा देख्दा दुलोभित्र हातको दोहोरो नीति, डबल स्ट्यान्डर्ड, हिपोक्रेसी, हात्तीको चपाउने र देखाउने दुईटा दारा भए जस्तै पाखण्डी कुरा गरिरहनु भएको छ। म उहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, 17,000 मान्छे युद्धको क्रममा मरे, पछि शान्ति प्रक्रिया हो। कलिङ्गको युद्धमा अशोकले बुद्धम शरणम गच्छामि भनेर शान्तिको सन्देश फिजाउनु अगाडि लाखौं मान्छेको हत्या भएको छ। उनी पछि बुद्धका सच्चा चेला बने। शान्तिको परेवा जब शान्ति सम्झौता मार्फत उड्यो, अहिले देशमा हत्या हिंसा छैन। हामी अतीतको सम्झना गर्छौँ, त्यो भूलमा प्रायश्चित पनि गर्नुपर्छ। म एउटै कुरो भन्छु, सियो चोर्नी पनि चोर अनि फाली चोर्नी पनि चोर। हत्या गर्नेलाई हरेकलाई तपाईको एक हिसाबले राजनीतिक आधारमा उठेको विद्रोहमा भएको रक्तपात र हत्या भन्ने हो भने, व्यक्ति हत्या भन्ने हो भने सबैभन्दा ठुलो व्यक्ति हत्या चाहिँ झापा आन्दोलनमा भएको थियो अथवा नेपाली कांग्रेसको विद्रोहमा भएको थियो। बम पड्काएर मान्छे मारियो भनेर पनि भन्न चुक्नु हुँदैन। र जनयुद्धको क्रममा राज्य पक्षबाट 75% मान्छे मारिएका छन्, विद्रोहीबाट 25% मात्रै हो। त्यसको जिम्मेवारी गिरिजाबाबु शेरबहादुर देउवादेखि अनि केपी ओलीज्यूहरूसम्मले लिनु पर्दैन त? त्यसो भए पूर्व राजा ज्ञानेन्द्रले लिनु पर्दैन हो? यो कुरो बाँदर घाउलाई जति कोट्याए त्यति उकुच पल्टिन्छ र क्यान्सर हुन्छ, सैन पल्टिन्छ। त्यसकारण द्वन्द्वोत्तर स्थितिमा हामी पोस्ट कन्फ्लिक्ट एरामा आएका छौँ। र प्रधानमन्त्रीज्यूलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, झापा आन्दोलनको क्रममा जुन 21 जना चेलीहरूको सिउँदो पुछिएको छ, यदि तपाईँले जनयुद्धको क्रममा पुछिएको सिउँदोमा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भूमिका छ भनेर तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ भने 21 जना चेलीको सिउँदो पुछिँदा तपाईँ मोहनचन्द्र अधिकारीज्यू लगायत हल्ला छ नि त। यसरी नै प्रचण्डको युद्धकालीन मुद्दाहरू ल्याएर हेक लाने कुराहरू, प्रचण्डलाई जेल हाल्ने कुराहरू गरिरहेछन्। माधव कमरेडले भन्नुभएको छ नि, माधव नेपालले पनि भन्नुभएको छ। अब सुरुमा माधवलाई अनि त्यसपछि प्रचण्ड जेल हाल्ने ओलीको तयारी छ भन्ने चर्चाहरू माधव नेपाल आफैले भनिरहनु भएको छ। के भन्नुहुन्छ? होइन, दुईटा कुरा छ यसमा। तपाईँले अतीतका घटनामा त्यसलाई कोट्याएर त्यसलाई बल्झाएर देशलाई द्वन्द्वमा लाने हो भने यी सब काम गरे हुन्छ। अर्को कुरो, रोम स्ट्याचुमा नेपालले हस्ताक्षर गरेको छैन। यहाँ एक सेकका कुराहरू भनेको यो मनोहर कादिया भन्दा ठुलो कुरो केही पनि छैन। नपत्याए गएर कृष्ण पहाडीजीलाई सोध्नुहोस्, जो मानव अधिकारको ठुलो व्याख्याता हुनुहुन्छ। र यो आधारमा हामी द्वन्द्व उत्तर स्थितिमा शान्ति सम्झौता गरेर कम्प्रिहेन्सिभ पिस एकर्ड पछि अगाडि बढिरहेका छौँ। र म यति कुरा भन्छु कि जघन्य अपराधमा कसैलाई एमनेस्टी हुनुपर्छ मैले भनेको छैन, छुट हुनुपर्छ भनेको छैन। उहाँले त्यसो भनिरहँदा
द्वन्द्व कालमा भुवन श्रेष्ठको हत्यारा भनेर वर्षौंसम्म थुनेको र सांसद भएपछि पनि केपी ओली ज्यूकै पहलमा थुनिएको बालकृष्ण ढुङ्गेल अहिले प्रधानमन्त्रीसँग सुटुक्क गुप्तगु गरेर उहाँ प्रधानमन्त्रीको इर्द गिर्दमा हनुमान भक्ति गरिरहनु भएको छ र उहाँको सच्चा कार्यकर्ता बन्नु भएको छ। नेकपा एमाले तात्कालीन नेकपा एमालेको कार्यकर्ता रामहरि श्रेष्ठको हत्या गर्न अभियुक्त भनेर तोकिएका र फरारको सूचीमा रहेका कालीबहादुर खाम अहिले उहाँको सबभन्दा बढी प्रिय हुनुहुन्छ। अझ उहाँलाई माओवादी जनयुद्ध कुइएको फर्सी जस्तो लाग्दो रहेछ। अनि त्यसपछि जनयुद्धमा शहीदहरूले बगाएको रगतलाई भुस्तिग्रीहरूले अरिङ्गालको गोलोमा ढुङ्गा हान्दाखेरि जुन रगत बग्यो त्यो चाहिँ रजस्वला भएकी स्त्रीले त्यो कालमा बगाएको रगत भन्ने उहाँलाई लाग्छ भने त्यति घटिया तर्क प्रधानमन्त्रीज्यूले अराजनीतिक भाषामा गर्नुहुन्छ भने म उहाँलाई भन्न चाहन्छु युद्धका फिल्ड कमान्डर बहादुर रायमाझीजी त अहिले कालीबहादुर खामहरू त हजुरकै काखपल्टामा लुटपुटिरहनु भएको छ नि। प्रधानमन्त्रीज्यू यसबारेमा के भन्नुहुन्छ? अनि बादल कमरेड त युद्धकै कमान्डर हो, कालीबहादुर खाम युद्धको कमान्डर हो भन्ने बित्तिकै अनि त्यसो भए उहाँलाई त्यत्रो कुरो उहाँको यो दिव्य ज्ञान ब्रह्म ज्ञान के अस्ति भर्खर खुल्या हो त? उहाँले पार्टी एकता गरिरहँदा कमरेड प्रचण्डको पृष्ठभूमिको विषयमा उहाँलाई थाहा थिएन। मैले त्यही भएर भनिरहेको छु, जब जब उहाँले माछा देख्नुहुन्छ दुलोभित्र स्वाट हात छिराउनुहुन्छ, जब जब उहाँले सर्प देख्नुहुन्छ स्वाट बाहिर हात छिराएर लौडेनी भन्नुहुन्छ। त्यसकारण यस्तो गैर राजनीतिक कुरा नगरौं, यो घिनौना तर्क हो। म यति कुरा भन्न चाहन्छु कि पोलिटिकली हामी अगाडि बढ्नुपर्छ, नेकपा फुट्दैन, एकीकृत भएर अगाडि बढ्छ, संसद अवश्य पनि बेउतिन्छ। भनेपछि भोलि जसरी पुस 9 गते एकदमै आन्दोलन गर्ने माघ 9 गते दरौ खरो आन्दोलन विशाल जनप्रदर्शन शक्ति प्रदर्शन गर्ने भनेर प्रचण्ड माधव यहाँकै नेताले भनिरहँदा तपाईँ पुण्य गौतम चाहिँ के अलिकति ननभेजको कुराहरू आइरहँदा के लिएर आउँछ? पुण्य गौतम सामान्य नारा मात्रै लिएर आउँछ कि लाठी साठी हात हतियार सहित आउँछ? तपाईँ जनमुक्ति सेनाको पुण्य गौतम जोरपाटीबाट 11 नम्बरको गाडीमा हिँड्छ भनाइको मतलब 2 खुट्टा। अनि त्यसपछि उसा एउटा आन्दोलनलाई तपाईँ तयारी भएर त आउने हैन कतै? गतिलो क्षेपास्त्र पनि हुन्छ, उसा AK-47 पनि हुन्छ, उसँग विचारको क्षेपास्त्र हुन्छ र तर्कको AK-47 हुन्छ र बुलन्द आवाजको गोलीगट्ठा हुन्छ। त्यही लिएर ऊ आउँछ र उसले 3 को गेडो राख्ने ठाउँ पाउँदैन होला सायद। उसले आफ्नो स्पेस कहाँ बनाउने अहिले सोचिरहेको छ। भनाइको मतलब के हो भने कति मास आउला मेरो अनुमानमा चाहिँ मैले बुझेसम्म साथीहरूको तयारी अनुसार, हाम्रो तयारी अनुसार दोस्रो जनआन्दोलनमा लाखौं लाख नेपाली जनता जसरी निस्किएका थिए भोलि पनि लाखौं लाख नेपाली जनसमुदाय निस्केर प्रतिगमन मुर्दाबाद अनि त्यसपछि राता मण्डलीहरू मुर्दाबाद भन्ने आवाज सामाजिक सञ्जालमा यसबारे चर्चा पनि भइरहेछ। पुण्य सर तपाईलाई पनि थाहा होला बेरोजगार युवाहरू अहिले आन्दोलन गरिरहेछन्। तपाईहरुको कार्यक्रम तपाईहरुको भोलि प्रदर्शन हुने बेरोजगार युवाहरूलाई प्रयोग गर्ने त होइन हैन? आफूले गर्दा चाहिँ त्यो एकदम दुधले धोए जस्ता स्फटिक जस्ता एकदम इमानदार प्रतिबद्ध शिक्षित कार्यकर्ता भनेर भन्ने अनि अरूको लागि चाहिँ यस ढङ्गले गलत व्याख्या गर्ने। हिजोसम्म कोरोनाको कहर छ सडकमा ननिस्किनु भनेर हामीलाई खराब ज्याप बनाएको होइन। राष्ट्रियताको मामिलामा जनतन्त्रको मामिलामा जब हामीले सडक आन्दोलन गरेका थियौँ प्रधानमन्त्रीज्यू कुन नैतिकताको आधारमा हामीलाई खराब ज्याप बनाउने आदेश दिनुभयो? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यहाँ रमाइलो कुरो पनि उठिरहेको छ। अब भोलिको आन्दोलनमा रमाइलो कुन अर्थमा भने प्रधानमन्त्रीज्यूले त्यो आन्दोलन नदेख्नको लागि सारा सामाजिक सञ्जाल बन्द गरेर एकान्तमा उहाँ आफ्नै प्रकारले कुनै रेकर्ड गरिएको गीत सुनेर बस्दै हुनुहुन्छ अरे, मैले सुनेको। यदि यो हो भने यो अराजनीतिक किसिमको भागदौड हो, उहाँ स्ट्याप गरिरहनु भएको छ। अनि अर्को कुरो काहीँ नभएको जात्रा हाँडी गाउँमा उहाँले कस्तो पार्टी बनाइदिनु भएछ भने त्यसलाई तपाईँले केपी ओली फ्यान क्लब पनि भनिदिन सक्नुहुन्छ। अहिले केन्द्रीय सदस्य हुँदा 2500 सदस्यीय केन्द्रीय सदस्य बनाइएछ त्यो पार्टीमा। एकजना पुरानै त्यहाँ गयो भने त एकदम राम्रो अवसर हो। तपाईँ पनि त्यहाँ जाने कतै अलिकति लोककला छैन कतै? मलाई त समिति सदस्य हुन सक्नुहुन्छ तपाईँ। त मलाई तमाम खाले ललिपप प्राप्त भयो। राष्ट्रिय सभामा लैन्छ, त्यस्तै उस्तै पर्यो भने महेश बस्नेत जस्तै मन्त्री बनाइन्छ। तपाईँ अगाडि नबढे को बढ्ने? हामी कुरा मिलाउँछौँ, केन्द्रीय सदस्य बनाइसकियो, आउनुहोस् शपथ लिनुहोस् भनेर पहिलो दिन नै मलाई भनिएको थियो। तर मैले के भने म त्यो लोकतन्त्रको मलामी जाने पक्षमा छैन। 2500 केन्द्रीय सदस्य बनाउँदा पुण्य गौतमलाई के आपत्ति? होइन मलाई 4000 5000 10000 बनाउनु के आपत्ति भयो तपाईँ? अनि केन्द्रीय समिति सदस्य भने 4-5 हजार हुन्छ। मैले तपाईँलाई भनिहालेँ, स्पष्ट रूपमा भने कि
केन्द्रीय समिति कति सदस्य हुनुपर्छ, जस्तो एकजना 441 मध्ये म पनि शपथ गर्न लाग्नु भयो तपाईँ। शपथ गर्न केपी ओली प्रधानमन्त्री केपी ओलीको केन्द्रीय सदस्य जो केपी ओली समूहको छ 2500 लाई तपाईँ खिचिट्युरो गर्न लाग्नु भयो। म तपाईँलाई भन्दैछु, म गर्छु आग्राको कुरो, तपाईँ घाग्राको कुरो नगर्नु न। म के भन्छु भने इतिहासमा पहिला कमरेड प्रचण्डले पनि पार्टीभित्र सबैलाई समेट्नको लागि श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो गर्नुभएको थियो। त्यतिखेर आजका श्रद्धेय अध्यक्ष कमरेड अर्का अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले कम्युनिस्ट पार्टीलाई विघटनतिर लानु हुँदैन, लिक्विडेसनमा लानु हुँदैन। त्यसकारणले गर्दाखेरि यो जम्मै भेडा बाख्रा भए जतिका भए भएरका अहिले गए नथु गएर कोडा कर्कट झार पत्कर जम्मैलाई टिको लगाएर केन्द्रीय सदस्य बनाउनु भनेको कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने षड्यन्त्र हो। तपाईँलाई थाहा छ चीनमा 9 सदस्यीय स्थायी समितिबाट 7 सदस्यीय स्थायी समितिमा झारियो, किनभने कम्युनिस्ट पार्टीमा निर्णय प्रक्रिया चुस्त दुरुस्त राम्रो होस्। अरू विदेशको के छ, अरू पार्टीको के छ, भारतमा के छ, चीनमा के छ भने त्यही फलो गर्नुपर्छ भन्ने छ त केपीले। त के हाम्रो देशमा एउटा कुरो मलाई त्यसो भए बताउनुहोस्, राम्रा कुरा त फलो गर्नु पर्यो नि त, टेन्डेन्सी ट्रेन्डलाई त फलो गर्नु पर्यो नि त। अन्तर्राष्ट्रिय कानुन हामी किन मान्छौँ त? त्यस भए त्यसका केही फन्डामेन्टल नर्म्स एन्ड भ्यालुज हामीले पालना गर्नुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, रमाइलो कुरो त के हो भने म पनि 441 मध्ये स्टेप डाउन गरेको, एकजना 441 मध्येकै अथवा 441 सदस्य तत्कालीन मौजुदा नेकपाको सेन्ट्रल कमिटी मेम्बर मध्ये जो चोइटिएर 100-150 जना उता उछिट्टिएर अनेक मोह पासमा बाँधिएर अनि श्रीमतीलाई साडी राम्रो किन्दिन पाइएन, बालुवाटार वरिपरि घुम्यो भने राम्रो साडी र झुम्के बुलाकी किन्न सकिन्छ कि भनेर मोह पासमा माया जालमा जादुई छडीमा लट्ठिएर जाने एकजना मित्रले भन्नुहुन्थ्यो, एकजना कुशुलेवाला फोन गरेछ समसाझै, अनि त्यो मानिस कहिले पनि कम्युनिस्ट पार्टीको साधारण सदस्य पनि थिएन, फेसबुकमा फोटो राखेछ। म पनि ओली समूहको केन्द्रीय सदस्य हुँ, बधाई पाऊँ भनेर बधाई थापी माग्न सलामी खानको लागि फोटो राखेको रहेछ। अनि उहाँलाई लज्जा भएछ। त्यो दिनदेखि मैले चाहिँ म कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँ भन्न छोडिदिएँ भन्नुहुन्थ्यो। एउटा कुरा तपाईँ के ख्याल गर्नु, तपाईँले अनौपचारिक कुराकानी भन्नुभएको थियो नि, अहिलेका जसरी ओलीले बनाइरहनु भएको छ केन्द्रीय सदस्य, उहाँहरूले एकले अर्कालाई चिन्नु हुनाले बाहिर सामाजिक सञ्जाल आउने साथै बधाईको पात्र बन्नुहुन्छ होइन। यहाँ त खतरा के हो भने विष्णु पौडेलजीले समेत झुक्किएर कङ्ग्रेचुलेसन मेनी कङ्ग्रेचुलेसन भनेर कमेन्ट लेख्न बेर छैन। लिडी बुच्ची जम्मैले आफूलाई केन्द्रीय समिति सदस्य भनेका छन्। अब सडकमा भए जतिका जम्मैले केन्द्रीय सदस्य दाबी गरेका छन्। अनि त्यसपछि बालुवाटारतिर सिंहदरबारतिर भुइँचोमा भेटिने 4 जना मध्ये कुन ठोकियो भने 3 जना त केन्द्रीय सदस्य नै हुने खतरा छ 4 जना मध्ये। त्यसकारणले गोर्खापत्रमा सूचना जारी गरेर बालुवाटारले अथवा सिंहदरबारले नेतृत्व गरेको कमरेड केपी ओलीले नेतृत्व गरेको पार्टीमा केन्द्रीय सदस्य चाहिएको छ। यसको लागि वाञ्छनीय योग्यता भएका व्यक्तिले सम्पर्क राख्नु होला। पढाइ चाहिँ अन्डर एसएलसी भए पनि हुने, अनि कम्युनिस्ट पार्टीको सदस्यता पनि नचाहिने। विशिष्ट योग्यता भनेको चाहिँ तुमेव माता स पिता तुमेव सर्वम मम देव भन्दै प्रत्येक दिन केपी ओलीको फोटो अगाडि घण्टा र शङ्ख बजाएर धुपधुहार गर्न सक्नुपर्ने, हनुमान चालिसा जप्नुपर्ने, अनि विपक्षी देख्नै नहुने अरिङ्गालको गोलोसरा खनिन सक्नुपर्ने, अश्लील गाली गलौज गरेर साइबर सेनामा आफ्नो नाम दर्ता गर्नुपर्ने र महेश बस्नेत भन्ने एउटा मानिसलाई चाहिँ सुमेरु बनाएर प्रधानमन्त्रीलाई घुम्न नसके पनि छोरो भए छोरो नभए मिछोरो भने जस्तो महेश बस्नेतको भने नि चाकडी गर्नुपर्ने योग्यता भएका मानिसले एप्लिकेसन दिनु होला। अनलाइनमा पनि फारम भर्ने सुविधा छ भनेर कुन दिन उहाँहरूले निवेदन एप्लिकेसन माग्न बेर छैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कम्युनिस्ट म छोटोमै तपाईँलाई भन्छु, यो कस्तो मजाक हो प्रधानमन्त्रीज्यू, यो कस्तो खिल्ली उडाइएको। अब आज 2500 भोलि 5000 हुँदा प्रत्येक पञ्च नेपाली पञ्च भनेर पञ्चायत कालमा भनिन्थ्यो। प्रत्येक नेपाली केपी ओली समूहको नेकपा, प्रत्येक केपी ओली समूहको नेकपा नेपाली भने जस्तो मूलधारको नेपाल कम्युनिस्ट पार्टीलाई इग्नोर गरेर त्यतातिर लगिदिएर अब उहाँहरूले महाधिवेशन कसरी गर्न सक्नुहुन्छ? जब उहाँहरूको 20-25 हजार कार्यकर्ता एक दिन जम्मै केन्द्रीय सदस्य हुन्छन्, महाधिवेशन प्रतिनिधि हुन्छन्, जुन पार्टीको बैठक कहिले बस्दैन। पार्टीको केन्द्रीय अध्यक्षले आफ्नो पार्टीको सोकल्ड स्वघोषित स्वयं घोषित आफैलाई मान मै तेरो मेहमान भनेर पगरी गुत्नेहरू, लङ्का हनुमानले जमाउँछ पगरी ढेडुले गुत्छ भने जस्तो ती मानिसहरू प्रधानमन्त्रीका ठोकिन गएर नमस्कार गरे भने नमस्कार हजुर
म पनि त हजुरको पार्टीको केन्द्रीय सदस्य हुँ नि भन्दा केन्द्रीय अध्यक्षले केन्द्रीय सदस्य नचिन्ने र कसैबाट 3 पुस्ते विवरण मगाउनु पर्ने स्थिति आउला भने जस्तो मलाई लागिरहेछ। त्यसकारण यो दुनियाँको विचित्र पार्टी हो जसले केन्द्रीय अध्यक्षले केन्द्रीय सदस्य चिन्दैनन्। 2500 मा चिन्न पनि त नसक्छन् नि सबैजना। अनि किन बनाएको त? जब केन्द्रीय कमिटी बन्नुहुन्छ भने केन्द्रीय अध्यक्षले केन्द्रीय सदस्य चिन्दैनन्, केन्द्रीय महासचिव भनेपछि त त्यो त कस्तो भयो भने क्लास टिचरले आफ्नो विद्यार्थी क्लासको विद्यार्थीहरूको नामै थाहा नभए जस्तो भयो नि त। बरु त्यहाँ पाइन्छ, किनभने शिक्षकको त सरुवा हुन्छ के हुन्छ, केन्द्रीय अध्यक्षले प्रत्येक केन्द्रीय सदस्यको 3 पुस्ते विवरण राख्नु जरुरी हुन्छ। यहाँ त के देखियो भने जो आउँछ लिडी बुच्चे अहिले गइरे नथु खैरे कुडा धर्कट झार पत्कर जल्ला पनि भर्ना गरिएको छ र प्रधानमन्त्रीज्यूले जम्मा जम्मी चिन्नी भनेको त्यही पुरानो केन्द्रीय कमिटीका 150 मानिस होलान्, त्यहाँभन्दा बढी चिन्नुहुन्न। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई विघटनमा लानको लागि जुन खालको एउटा घटिया प्रयत्न गरिएको छ, जसलाई पनि पार्टीमा स्थान दिने भन्ने केन्द्रीय सदस्य बनाइदिइहालेको छ। अब कस्तो ब्याकग्राउन्ड छ के छ बुझ्नु ठिकै छ। लामो कुराकानी हो। भोलिको आन्दोलनले के केपी ओलीलाई संसद पुनर्स्थापना हुने जसरी दबाब दिन सक्छ भन्नाले केपी ओली सत्ताच्युत हुने खालको दबाब सिर्जना हुन्छ भोलिको आन्दोलनले। यसरी हामी कसैलाई सत्ताच्युत गर्न आन्दोलन गर्न गइरहेका छैनौँ। हाम्रो अभिष्ट के हो भने संसद पुनर्स्थापना नैतिक रूपमा ओलीले राजीनामा दिला नि त। त्यो त गर्नै पर्यो। विघटित संसदलाई पुनर्स्थापना गर्नको निम्ति यस्तो हो, संसद पहिला बिउतियो भने भोलि प्रधानमन्त्री को बन्ने भन्ने मुद्दा त्यति पेचिलो भएन, त्यति महत्त्वपूर्ण भएन। अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यूले पनि नेतृत्व गर्न सक्नुहुन्छ, अरू कसैले नेतृत्व गर्न सक्छ, माधव कुमार नेपालज्यू अगाडि आउन सक्नुहुन्छ, अथवा हामी यही विषयमा पनि नयाँ सोच राख्न सक्छौँ। सवाल के भने पार्टी टुक्रिँदैन, अवश्य पनि पार्टी एक ढिक्का भएर जान्छ। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ भनेर नखोज्नुहोस्, भोलिको आन्दोलनमा आएर हेर्नुहोस्। हस् पुण्यश्वर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो म तपाईँलाई धन्यवाद दिँदै के भन्छु भने हामी निकै धनी भए जस्तो, चाइनै भयो जस्तो, सिङ्गापुरै भए जस्तो, सिङ्गापुर जस्तो देशमा अनेक खालका रङ्गी बिरङ्गी टावरहरू बनाउने अनि धनाढ्यले सोख गरे जस्तो बगैँचा सजाउने बेला होइन। गरिब भर्न सक्नुहुन्छ भने तपाईँले ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने किताब भेनेजुएलामा दर्जनौं टावर बनाउनु भएको छ। हो सुन्नुहोस्, भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जो गुज्रिएर जानुभयो, ह्युगो चावेज जस्तो जसले बाराक ओबामालाई त्यो पुस्तक दिनुभएको थियो, त्यस्तो ह्युगो चावेजले जसरी दर्जनौं अपार्टमेन्ट गरिबको लागि बनाउनु भएको थियो, यो तथाकथित टावर सावर बनाउनु भन्दा ज्यादा राम्रो के हुन्छ भने अब टावर बनाएर अहिले गरिबहरूको मुख मोसेको हो, गरिबहरूलाई खाना नाना छानाको प्रबन्ध गर्नु सबभन्दा ठुलो आवश्यकता थियो। वैभवशाली तरिकाले टावर बनाउने, पार्कहरू बनाउने, अझ केशव स्थापितको भाषामा लभ पार्क बनाउने, यो कुनै चकाचौधमा जानु जरुरी छैन। जनता भोकले मरे, रोगले मरे, गरिबीमा पिल्से। प्रधानमन्त्रीज्यू तपाईसँग रोग भोग गरिबीको कुनै उपचार छैन। त्यस कारणले गर्दाखेरि फजुल खर्च नगर्नुहोस्, तपाईले जनताको निम्ति काम गर्नुहोस्। हस् धन्यवाद। थ्याङ्क यू सो मच।